राजकुमार उत्तर रथमा थिए, अर्जुन रथ चलाउँदै थिए। त्यो रथ त्यही बर्को रुख नजिकै आइपुग्यो। यस्तैमा राजकुमारले वीरनल्लालाई सोधे, वीरनल्ला कति पनि नढाटी भन त, यो हतियार कसको हो? अर्जुन अलि झस्किए। अब अहिले नै रहस्य खोल्नु ठिक हो होइन उनको मनमा शङ्कै लाग्यो। केही दिन पहिले नै आफ्नो गुप्तवासको समय सकिएको कुरा सम्झे। उनले राजकुमारलाई सम्झाउँदै भने, राजकुमार यी सबै हतियार पाण्डवको हो। उनीहरूले गुप्तवास जानुभन्दा पहिले यी सबै हतियार यहाँ राखेका हुन्। राजकुमारलाई पाण्डवबारे जाने इच्छा लाग्यो। उनले वीरनल्लालाई रथ रोक्न भने अनि सोधे, वीरनल्ला भन त पाण्डव कहाँ छन्? राजकुमारको प्रश्न सुनेर अर्जुन फेरि अलि अकमकाए। उनले राजकुमारको मुखमा हेरी जवाफ दिए, राजकुमार भाग्यको खेल यस्तै हुँदो रहेछ। हामी राजाका छोरा राजकुमार हौ, दिन बिग्रिएर हामी यस्तो अवस्थामा पुग्यौँ। हामीले आफ्नो नाम लुकाएर यसरी बस्नु पर्यो, भाग्यको खेल यस्तै रहेछ। हेर, सुखमा मात्तिनु पनि राम्रो होइन रहेछ। हामी मात्तिएर हो कि यस्तो अवस्थामा पुग्यौँ? म वीरनल्ला अर्जुन हुँ, तपाईँको घरमा बस्ने कङ्क युधिष्ठिर हुँ, भान्सामा काम गर्ने व्यक्ति भीमसेन हुँ, गाई गोठका ग्वाला तान्त्रीपाल सहदेव हुन् भने घोडाको स्याहार सुसारमा खटिएका व्यक्ति क्रान्तिक नकुल हुन्। हजुरकै दरबारमा महारानीको सेवामा खटिएकी सैरन्थी द्रौपदी हुन्। राजकुमार, हामी सबै दिन दशाले गर्दा यहाँ आइपुग्यौँ। यस्तैमा महाराज विराटले राजकुमारको सहयोगका लागि पठाएको फौज त्यहाँ आइपुग्यो। सबैले खुसीको खबर चाल पाए। त्यही हर्ष बढाई सुरु भयो। राजकुमारले केही भन्ने मौका पाएनन्। उनीहरूले विजयोत्सव मनाउँदै आएको देख्दा सारा सहरमै खुसियाली छायो। सबैतिर बत्ती बल्न थाल्यो, मानिस सडकमा नाच्न थाले। महाराजको जय भनी जय जयकारको आवाजले सहरै थर्काउन थाले। यता दरबारमा भने खबर पुगेको थिएन। महाराज विराट त्यसै आत्तिएका थिए। उनी छटपटिएको देखेर कङ्कले उनलाई सम्झाए, वीरनल्ला जस्तो मान्छे सारथी भएर गएको छ भने आत्तिनु पर्दैन। ऊ हामी सबैभन्दा लडाकु सुरवीर भएको कुरा मलाई थाहा छ। हामी सबै पाण्डवको दरबारमा बसेका हौँ। त्यहाँ बस्दा वीरनल्ला कस्तो मान्छे रहेछ भन्ने कुरा मैले बुझेको छु। महाराजले हामी सबैको शक्ति देखिहाल्नुभयो। अब म के बयान गरौँ? वीरनल्ला त हामी चार बराबर मात्र पनि होइन, ऊ त हामी चारको दोब्बर हुन आउँछ। यसरी युधिष्ठिरले बारम्बार सम्झाउँदा पनि विराटको चित्त बुझेन, उनी ज्यादै चिन्तामा डुबे। यस्तैमा मन बहलाउन युधिष्ठिरले महाराजलाई पासा खेल्न बोलाए। एकाएक जय जय भन्ने आवाज सुनियो। सबै झ्यालबाट हेर्न थाले। एकाएक एउटा घोडसवार दरबारको मूल ढोका अगाडि आइपुग्यो र उसले महाराजको जय होस्, हामी विजय भयौँ भनी सुनायो। युधिष्ठिरले फेरि वीरनल्लाको प्रशंसा गरे। यसरी कङ्कले बारम्बार वीरनल्लाकै नाम जपेको हुनाले महाराजलाई चित्त बुझेको थिएन। उनलाई एकदमै रिस उठेको थियो। तर उनीहरूकै सहयोगले आफू बाँचेकाले केही भन्न सकेनन्। सबै खुसीले उफ्रन थाले। महाराज कङ्कको कुरा मन नपरेकाले अलि परै बस्न भने। कङ्क पनि आफ्नो अवस्था बुझी चुप लागेर बसे। पाण्डव बाहिर देखा परे। केही समयपछि एउटा ठुलो समूह राजकुमार उत्तरको जय भनी दरबार आइपुग्यो। युवराज उत्तर पनि साथमै थिए। सबैले हर्ष बढाई गरे। बेलुका खाना खाने बेला उत्तरले सबै पाण्डवलाई बोलाए। उनी खुसियाली मनाएर पाण्डवलाई चिनाउन चाहन्थे। यस्तैमा सबै आए, तर कङ्कले अलि परै बस्न सङ्केत गरेकाले उनीहरू दरबारको अरू दरबारियाभन्दा अलि पर बस्न चाहे। राजा विराटले पनि यो कुरा ठिकै हो भन्दा राजकुमार उत्तरले, यिनीहरू त पाण्डव पो हुन् त, हजुरले के कुरा गर्नुभएको भनी भन्दा महाराज विराटको आँखा खुल्यो। उनी झस्किएर खुसीले सबै पाण्डवलाई अंगालो मारे। उनले महाराज युधिष्ठिरको पाउ छोएर क्षमा मागे। राजकुमार उत्तर बुद्धिमानी थिए। उनले पाण्डवको सम्मान गर्नु नै आफ्नो भलाइ हो भन्ने बुझेरै उनले त्यस भोजको आयोजना गरेका थिए। उनले कङ्कलाई बोलाए। महाराज युधिष्ठिर आफ्नो दरबारमा कङ्क बनेर आएको कुरा बताए। पल्लव नै महाबली भीमसेन हुन् भनी चिनाए। वीरनल्ला अर्जुन हुन्,
उनकै सहयोगले यो लडाईँ जित्न सफल भएको बताए र सबैको अगाडि महान धनुर्धर अर्जुनको प्रशंसा गरे। उनले अर्जुनलाई देखाउँदै उनी नभएको भए आफ्नो राज्य गुम्ने कुरा स्पष्ट पारे। क्रान्तिक भनिएर चिनिएको व्यक्ति नकुल भएको र तान्त्रिपाल सहदेव भएको कुरा बताए। सैरन्ध्री कुनै गन्धर्वकी श्रीमती होइनन्, उनी त पाण्डवकी महारानी भएको कुरा सबैलाई सुनाए। यसरी सबै पाण्डवको चिनारी पछि पाण्डवहरूलाई भोजमा सामेल हुन आमन्त्रण गरियो। सबै पाण्डवहरू अब आफ्नो पहिरन फेर्न गए। उनीहरू समारोहमा सामेल भएपछि केही नराम्रो भएको भए क्षमा पाऊ भनी माफ मागे। महाराज युधिष्ठिरले महाराज विराटको ठुलो प्रशंसा गर्नुभयो। सङ्कटको समयमा पाण्डवको नाम लिन साथ घाँस बाँस दिएर आपतमा सहयोग गरिदिनु भएकोले यसको गुण कहिले तिर्न नसकिने बताउनुभयो। यस बेला दुर्योधनको कुदृष्टिबाट जोगिन सघाउ पुगेको हुनाले महाराज विराटको सहयोग ठुलो रहेको कुरा स्पष्ट पार्नुभयो।